नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार रामशरण थपलियाज्यूलाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौं। उहाँसँग विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिडले पर्यटन क्षेत्रमा पारेको असर, प्रभाव र सँगसँगै यो असरलाई कसरी अवसरको रूपमा पर्यटन क्षेत्रले लिनुपर्छ र यस विषयमा भइरहेका बहस छलफलहरू रणनीतिहरू के कस्ता रहेका छन् र सँगसँगै यो कोभिडले पारेको असरलाई उत्थान गर्नको लागि, पुनरुत्थानको लागि उहाँले के गर्दै हुनुहुन्छ र राज्यको तर्फबाट पनि के कस्ता सहयोगहरू प्राप्त भएका छन् भनेर पनि विशेष कुराकानी गर्नेछौँ। र सरकारले भर्खरै मात्र जुन बजेट सार्वजनिक गरेको छ 78-79 को यो बजेट आइसकेपछि यो बजेटलाई सबैले समग्र रूपमा चाहिँ स्वागत योग्य राम्रो छ र त्यसमा पनि निजी क्षेत्रलाई विशेष गरी प्राथमिकतामा राखेको छ भनेर विज्ञहरूले, विभिन्न विश्लेषकहरूले उहाँहरूले विश्लेषण पनि गर्नुभएको छ। वास्तवमा पर्यटन क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका थपलियाज्यूलाई चाहिँ यस वर्षको बजेटले पर्यटन क्षेत्रको उत्थानको लागि, विकासको लागि, प्रगतिको लागि कतिको टेवा पुर्याउँछ, तत्कालीन र सँगसँगै दीर्घकालीनको लागि सम्भावनाका ढोकाहरू खुल्छन् कि खुल्दैनन् लगायतका विषयमा रहेर विशेष संवाद गर्नेछौँ। र अघि नै पनि मैले यहाँलाई भनिसकेको छु, ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार हुनुहुन्छ रामशरण थपलियाज्यू। यसलाई स्वागत छ। धन्यवाद। ठिक छ। कसरी दिन बितिरहेको छ आजभोलि? अब अहिले त लकडाउनै छ होइन। अब हामीले यति अत्यावश्यक कामभन्दा अरू हामी बाहिर गएको पनि छैनौँ। हजुर। र अहिले त आफ्नै अलि शरीरलाई नै ख्याल गर्नुपर्ने अवस्था छ कि अब हामी बाँच्यौँ भने सबै हुन्छ नि त होइन। आफ्नो शरीर भएको सबै हुने त्यस्तै अनि निषेधाज्ञाको पालना अनि कोभिडबाट कसरी बच्ने बचाउने भन्ने अभियानमै त्यही अभियानमा छ अहिले हामी। अब हाम्रो चाहिँ अब कुरा गर्दाखेरि के छैन, अब पुरै लकडाउन भनेर लकडाउन पनि छैन। अत्यावश्यक काममा तपाईँहरू जान पाउनुहुन्छ भन्ने पनि छ। हजुर। तर पनि अब सकभर ननिस्किँदै राम्रो फोनबाटै कुराहरू कामहरू भइरहेको छ। कसरी चाहिँ यो बस्ने उपायको बारेमा थोरै कुरा गरौँ न। कसरी अब यो बचेली विषयमा त अब स्वास्थ्य मन्त्रालय र नेपाल सरकारबाट जुन निर्देशित विज्ञहरू निर्देशित कुराहरू जुन छन्, सल्लाहहरू छन्, डाक्टरबाट हामी पनि टेक्निकल पर्सनहरूबाट लिएर अब सामाजिक दूरी, अब त्यही त हो, त्यो भिडभाडमा नजाने, अहिलेको परिस्थिति त्यस्तै छैन, आफूलाई सजग राख्ने, अब सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, अनि केही त्यस्तो भइतव्य परिहाल्यो भने डाक्टरसँग सल्लाह लिने, यस्तै तरिकाबाट चाहिँ हामीले आफूलाई चाहिँ मेन्टेन गरिराखेको अवस्था हो। ठमेलका पर्यटन व्यवसायीहरू सङ्क्रमित हुनुभएको छ कि छैन दोस्रो भेरिएन्टमा? के छ ठमेलको पर्यटन व्यवसायीहरू भेरिएन्टले छोएको छ होइन। अब पहिला अलिक कम थियो, यसपटक अलि सङ्ख्यात्मक रूपमा पनि बढी हताहत भएको अवस्था हो र व्यवसाय पनि त्यही अनुसार बिग्रेको छ होइन। अब अहिले त किनभने अब कि चाहेर पनि यो त महामारी हो होइन। अब हामीले आफ्नो अपनाउनु पर्ने कुरो अपनाउने हो, धेरै बल गर्ने समय छैन, त्यही हिसाबबाट हामी बसिरहेका छौँ। यस्तो सङ्क्रमितहरूलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ? तपाईँ ठमेल पर्यटन विकास परिषदको पूर्व अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले काम गरिसक्नु भएको छ ठमेलमा रहेर। यो सङ्क्रमितको बेलामा चाहिँ सहयोगको हात चाहिँ कसरी फैलाउनु भएको छ? अब यस्तो छ, हाम्रो टुरिज्ममा धेरै मजदुरहरूको पेसा व्यवसाय घुमेको छ। पहिलोपटक जुन भेरिएन्ट आयो हाम्रो पहिलो लहर, त्यतिखेर पनि धेरै मान्छेहरूले आफ्नो पेसा व्यवसाय गुमाए। हाम्रो टुरिस्टै आएन। अन्त भन्नुहुन्छ भने टन्नै मान्छे भएको बेलामा पर्यटन क्षेत्रमा मान्छे प्रवेश गर्ने डराउने, किनभने त्यहाँ कुनै लोकल बिजनेस गइहाल्यो भने पनि त्यहाँ चाहिँ महँगो छ। ठमेल भने महँगो ठाउँ हो, खास विदेशीको लागि मात्रै हो भनेर लोकल एरिया चल्यो, तर ठमेल चलेन। पर्वतारोहणको क्षेत्रमा जाने पर्यटकहरू पनि आएन, राफ्टिङ जाने पनि पर्यटकहरू आउनु भएन। नेपालका पुरातात्विक ठाउँहरू घुम्ने, धार्मिक ठाउँहरू घुम्ने पर्यटकहरू पनि आउनु भएन। अनि त्यो कारणले गर्दाखेरि के छ भने त्यही अब हाम्रो व्यवसायीभित्र काम गर्ने मजदुरहरूको हक हितको लागि कसरी चाहिँ उहाँहरूलाई सेभ गर्न सकिन्छ, राहत जुटाएर हामीले अलिअलि के अरे सबैले कलेक्सन गरेर उहाँहरूलाई सहयोग गरेर हामी बसिराखेको अवस्था हो। अब पहिलो कुरा त के छ नि, तपाईँको रोगले भन्दा नि भोकले मर्ने स्थिति पर्यटन क्षेत्रको मजदुरहरूको भयो। व्यवसायीहरूको मार त आफ्नै छ, घरभाडाको मार छ, बैंकको ब्याजको मार छ होइन, बिजुलीको मार छ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो त छँदैछ। हामी त त्यसै लोनमा छौँ,
हाम्रो व्यवसाय भन्न साथ 100% क्यासमा चल्दैन। त्यो त हामी बिस्तारै राज्यसँग पहल गरेर ठेक्दै जाउँला। तर आज बिहान कमाएर बेलुका खानेहरूको हकितमा त हामी लाग्नै पर्छ। त्यसको लागि हामी लागिराखेका। रोकले भन्दा पनि भोकले चाहिँ बचाउनको लागि लाग्नु भयो है मजदुरहरूको लागि। ती मजदुरहरूको रोजगार त गुमिसकेको अवस्था होला होइन, कसरी सहयोग गर्नुपर्छ? राहतमा चाहिँ कस्तो कस्तो छ? अब यस्तो छ, अहिले उनीहरूले अर्को सेक्टरमा काम पनि पाउँदैन, किनभने यो ठाउँमा भरियादेखि काम गरेर शेर्पा बनेका, गाइड बनेका होइन, टेक्निकल मान्छेहरू, अनि तपाईँको चाहिँ नि इन सर्भिसमा काम गर्ने, यो त फिल्डको कुरा आयो होइन। इन सर्भिसमा काम गर्नेहरू पनि अब टुरिज्म सम्बन्धित ट्रेनिङ ल्याएको छ, पढेको त्यही छ, जानेको त्यही छ। अरू सेक्टर सबै बन्द छ अहिले त महामारीमा। त्यो कारणले गर्दाखेरि अब हामीले उनीहरूलाई के गर्न सकिन्छ, कतिपयले त व्यवसायबाटै गर्न सक्ने अवस्था छ, यति त्यति फ्रिल्यान्सरहरूको चाहिँ अहिले नसक्ने अवस्थामा उहाँलाई हामीले सहयोग गर्ने हो, त्यही नै हो। यस्तो सुनसानै अवस्था छ है अहिले ठमेलको हेर्ने भने, त्यस्तो चहल पहल, त्यति धेरै स्वदेशी विदेशी पर्यटकहरू आउनुहुन्थ्यो, घुम्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो होइन, अहिले सुनसानै छ है। अहिलेको अवस्था के छ आजभोलिको, कस्तो देखिन्छ ठमेल? नेपालको तपाईँको 80% पर्यटक आउने ठाउँ हो ठमेल होइन। त्यहाँ अन्तस्वेल्टीमा बस्ने पर्यटक पनि तपाईँको चाहिँ नि माथि पार्क भिलेजमा बस्ने अथवा कुनै पनि काठमाडौँ भ्यालीमा कहीँ पनि बस्ने मान्छेहरू एकपल्ट ठमेल आउनुहुन्छ। त्यो के भने ऐतिहासिक मार्केटको रूपमा चाहिँ हामी त्यो ठमेललाई टुरिज्मको हिसाबबाट मान्छ। त्यो कारणले गर्दाखेरि अहिले त पुरै सुनसान छ, पर्यटकै छैन भनेपछि त तपाईँको त्यो ठाउँ त त्यसै सुनसान हुने भइहाल्यो नि। सबै टु लेट भइसक्यो, प्रायः जसले कम्पनीहरू सारिसके। हजुर, अब फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोरसम्म हामीसँग सबै फुल थियो। बिल्डिङहरूको भाडा तिर्न सकेको छैन, होटलको सामान कहाँ ल्याएर राख्ने, तपाईँको लगेर स्टोरेज गर्दैन, पैसा तिर्नुपर्छ, बरु त्यहीँ बसिराखेको छ। खुलेपछि हेरौँला, घरबेटीसँग कुरा गरौँला भन्ने छ। कतिपय घरबेटीहरूले भाडा छुट पनि अघिल्लो भेरिएन्ट पनि दिनुभयो, पछिल्लो भेरिएन्टमा हामीले कुरै गर्न पाएको छैन। अघिल्लोपल्ट 6 महिना 3 महिना यस्तो छुटहरू उहाँहरूले दिनुभएको छ, के हदसम्म राहत मिलेको छ। अब ब्याङ्कको कुरा, ब्याङ्कले अक्सन नोटिस ननिकाल्ने भनेर हामीलाई ब्याङ्कको ब्याज थपिएको छ, सामामाथिको ब्याज, त्यसलाई पनि सामामा पुनर्कर्जाको पनि कुरा थियो। त्यो त अलिक क्राइटेरिया हेभी हो क्या, धेरै लिनै सकेन नि होइन। त्यो कारणले गर्दाखेरि अब यो ब्याङ्कसँग हामीले कुरा गर्नै छ। असार मसानसम्म त अब अक्सन नोटिस ननिकाल्ने, कुनै त्यस्तो कालो सूचीमा नराख्ने भनेको थियो। असार मसान त आउनु नि अब 25-26 दिन बाँकी छ। अब हुने के हो, अनोलमा छ व्यवसायहरू पनि, व्यवसाय पनि अनोल छ, एरिया पनि पुरै बन्द छ होइन। त्यो कारणले गर्दाखेरि अब अस्ति यसो हेर्दाखेरि सरकारको नीति तथा कार्यक्रम त भेटिएन, हामीले सुनेनौँ, त्यो हुँदा नै भएन जस्तो लाग्छ मलाई। तर भयो के भन्दा बजेट आयो, बजेट चाहिँ अलि महत्त्वकाङ्क्षी खालको, अलि निजी क्षेत्रलाई सपोर्ट गरेको जस्तो देखिन्छ। गभर्मेन्टकै के हो भन्ने बुझिँदैन। अब यो 10 गते 9 गतेपछि यसको बहस पैरवी सुरु हुन्छ, बहस नोटहरू मागेको छ पक्ष विपक्षसँग भनेपछि त्योपछि यो गभर्मेन्ट रहिरह्यो भने यो गभर्मेन्टले ल्याएको नीति तथा कार्यक्रम भनौँ या बजेट भनौँ, यो गभर्मेन्टले कार्यान्वयन गर्नु पायो भने ठिकै होला। अर्को आउँदा फेरि के होला होइन। यो फेरि अब चुनाव भनेको छ होइन। हामी आक्रान्त केमा छौँ भने 2008 सालदेखि चाहिँ नेपालको गभर्मेन्ट स्टेबल छैन, कसरी छैन नभएपछि 5 वर्ष कुनै पनि प्राइम मिनिस्टर भएको छैन नेपालमा। यसो तपाईँले पछाडि फर्केर हेर्न सक्नुहुन्छ होइन। आउँछन् सत्तामा, पार्टीभित्रबाट खिचातानी हुने, बाहिरबाट त्यसरी खिचातानी हुने। सिस्टम हिजो निर्दलीय सिस्टममा पनि त्यही थियो, बहुदलीयमा पनि त्यही छ। काहीँ न काहीँ ल्याकिङहरू भएर चाहिँ राज्य स्टेबल नभएसम्म हामीले चाहिँ व्यवसायमा शान्ति पाएनौँ। भन्छ राजनीतिक हस्तक्षेप पनि पर्यटन क्षेत्रमा पर्यो है। यो राजनीतिक हस्तक्षेप भन्दा पनि राजनीतिक क्षेत्रमा आउने एउटा उथल पुथल हुन्छ नि, परिवर्तन। हामीले यहाँलाई भन्नुपर्दाखेरि यो जनयुद्धको कुरा धेरै हताहत भयो विदेश, 10 वर्ष सशस्त्र जुझ धेरै समस्या भयो। तर पनि पर्यटक नआयो भने हामीसँग 5 लाख 7 लाखको हाराहारीमा पर्यटक आएर आयो। हामीले 20 लाई चाहिँ 20 लाखको टार्गेट बनाएको थियौँ। तर के भयो भने 20 लाखको टार्गेट सुरु हुनुभन्दा पहिले भेरिएन्टले छोडिदियो, लकडाउन भयो भनेपछि कामै हुन पाएन। किनभने केही पनि तपाईँ गरेका प्रचारहरू, गरेका खर्चहरू त्यसै विश्व बजारमा त्यत्तिकै गयो। तयारी सरकारको थियो होइन। त्यही कारण हामीसँग सबै चिज नेपालमा छ। तर के भने कहिले भूकम्प, कहिले राजनीतिक अस्थिर अवस्था, कहिले शान्ति र संविधानको कुरा, अनि कहिले कहिले यस्तै यस्तै महामारीहरूले गर्दाखेरि चाहिँ अहिले मारमा परिराखेको छ। 2 वर्षमा पर्यटन क्षेत्र तहस नहस किन भयो भनेर विज्ञहरूले पनि सोधेका छन् कि 2 वर्षसम्म त अलिकति संरक्षित हुनुपर्ने हो पर्यटन क्षेत्र, के कमाएको रहेछ भन्ने कुरा पनि। अब यस्तो छ, हामीले डोमेस्टिक पर्यटनको कुरा लामो समयदेखि गऱ्यौँ। हजुर, अहिले पनि राखिएको छ कुरा, हलिडे दिने, गभर्मेन्टको चाहिने कर्मचारीहरू घुम्न जान पाउने, त्यो अनुसारको टिएडीहरू पनि दिने भनेर भनेको छ। तर हामी के छ भने जति भनेको छौँ त्यति प्र्याक्टिकलमा आउँदैन
हामीलाई चाहिँ अहिले कन्फ्युजन के भने कानुनमा कन्फ्युजन हो होइन, धेरै महत्त्वाकांक्षा हामीले सोचेको भन्दा बढी आयो यसमा होइन। अनि त्यो कारणले गर्दाखेरि के छ भने अब हाम्रो क्षेत्र चल्न चाहिँ पर्यटकै आउनुपर्छ, लगानी नै त्यही किसिमको छ। त्यसमा पनि विदेशी पर्यटकै आउनु पर्यो, विदेशी आउनु पर्यो, त्यस्तो खालको चाहिँ बनेको छ। अब अन्य विभिन्न अहिले त हाम्रो सामाजिक सञ्जालबाट booking.com लगायतको थुप्रै बुकिङहरू छ, वहाँबाट त्यसरी पनि गर्छ, एजेन्ट मार्फत पनि गर्छ होइन, सिधै आएर गर्ने पनि अवस्था छ। पर्यटक नआएसम्म हाम्रो नेपाल चाहिँ हामीले भन्न त म नेपाली भएर नेपाली पर्यटकले कामै गर्दैन हुँदैन भन्न त्यो राम्रो देखिँदैन, तर अहिलेको हाम्रो टार्गेट भनेको विदेशी नै हो। पर्यटन क्षेत्र बचाउनको लागि, पर्यटन क्षेत्रको वृद्धि विकासको लागि चाहिँ पर्यटन आउनुपर्छ, बाह्य पर्यटक आउनै पर्छ। यो चुनौती छैन, अब कसरी ल्याउनु त? अब कोभिड छ, अब यस्तो छ, हामीले पहिलो भेरिएन्ट पछि बिचमा हाम्रो सबै कुराहरू मिलिसकेको थियो। हजुर, पछि आएर फेरि सेकेन्ड आयो। सेकेन्ड आएपछि अब अहिलेसम्म हामी अलिकति धेरै क्षति भइ पनि सक्यो हो। फेरि अस्ति 2-3 दिन अगाडिदेखि बाढी सुरु भयो होइन, डुबानको कुराहरू छ। अब हेर्नुहोस्, अब विदेशीहरू यहाँबाट पोखरासम्म जान पनि पहिराहरूको कुराहरू छ, अब त्यो पनि विपत्ति हो, बाटो अवरुद्ध हुन्छ। उहाँहरूले भने जस्तो छैन, हाम्रो रेगुलर फ्लाइट कसरी हुन्छ भन्नेमै कन्फ्युजन छ। अन्तर्राष्ट्रिय फ्लाइट चलाए पनि यहाँ घुम्न त रेगुलर तपाईँको डोमेस्टिक फ्लाइटहरू चल्नु पर्यो। नेपाल त अस्तव्यस्त छ नि अहिले, बाढी पहिरो धेरै कुरा। केही समय हामी 45 दिन जति, मलाई चाहिँ अलिक बढी भयो, 45-50 दिन जति आज हामीमा छौँ, लकडाउन भइराखेको अवस्था हो। यसले केही हदसम्म कन्ट्रोल भएको छ, तर अब हामीले अलिकति खोल्ने सोच सरकारको र प्रशासनको जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि खोल्दाखेरिको स्थिति कस्तो हुन्छ त्यो त्यसबाट चाहिँ थाहा हुन्छ कि अब हामी कति कुन हदसम्म पर्यटनलाई चाहिँ छिटो ल्याउन सक्छौँ भन्ने। मलाई चाहिँ 2-3 महिना त असहजै हुन्छ। 2-3 महिनापछि हामी लिएर आएर त्यसपछि अर्को थर्ड आएन भने, इन्डियामा थर्ड आइसक्यो भन्ने सुन्नमा आइसकेको छ, थर्ड आयो भने फेरि त्यसले असर पार्छ। त्यही कारणले नेपालको पर्यटन 2-3 वर्षहरू चल्दैन कि भने जस्तो फुल फेजमा भन्ने छ। अब तपाईँ हामीले प्रार्थना गरेर हुने कुरा होइन, रोग भन्ने चिज, महामारी भन्ने चिज हेलचेक नै गर्न पनि हुँदैन, अपनाउनु पर्ने कुरा त अपनाउनु पर्यो। मापदण्ड जुन ठाउँमा हामी बस्ने भनेको छ सरकारले, विज्ञले त्यो त नभइकन भनेको छैन होइन। जर हाम्रो पशुपतिनाथ स्वयम्भू लगायतको हाम्रो गढहरूको एउटा चाहिँ ठुलो पनि रहेछ, त्यति धेरै अमेरिका युरोपमा त्यति धेरै विकासोन्मुख भनौँ विकसित देशहरू र हामी विकासोन्मुख प्रभावित भएको हामीले त्यहाँ त्यति धेरै मान्छेहरू चाहिँ हताहत हुनुभयो। हामी कहाँ त त्यसको कम सङ्ख्या हो होइन। त्यही कारणले गर्दाखेरि अब अहिले स्थितिमा बिस्तारै कन्ट्रोल भइराखेको छ। हिजोसम्म आउँदा 39 जनाको चाहिने भएको पाइयो। त्यही कारणले गर्दाखेरि यो कम हुँदै गयो भने राम्रो पनि हो, भएन भने केही समय नेपालको टुरिज्ममा प्रभाव छ। सरकारले नहेरेको चाहिँ भन्न मिल्दैन, अहिले हेरिराखेको छ। 1% करका कुराहरू राखेको छ होइन, सुविधाको कुराहरू राखेको छ। हामीले बैंक ग्यारेन्टी गरेका हाम्रो नवीकरणका कुराहरूलाई सहुलियत ऋणहरू पनि पाउनु भएको छ तपाईँ? सहुलियत ऋणहरू केही हदसम्म लिएको छ होइन, तर अहिले धेरै क्राइटेरियाहरू पनि छ। तर एउटै ब्याङ्कबाट पनि एउटा व्यवसायले कर्जा लिएर चलाउन सक्ने स्थिति पनि छैन। 2-3वटा ब्याङ्कबाट विभिन्न खालको चाहिने कर्जाहरू, जस्तो ओडी भनौँ, पर्सनल ओडी पनि हुन्छ, व्यवसायिक ओडी पनि हुन्छ, अन्य तपाईँको चाहिँ लोनहरू पनि हुन्छ होइन। तर एउटा मात्रै गर्ने भनेर कता कुरा पनि आइरहेको छ। अलिक क्राइटेरिया अलिक ह्युज पनि छ, यसरी सफ्ट गर्न जरुरी चाहिँ छ। कोल्याटर चाहिँ भएको मान्छेलाई दिने त हो नि, कोल्याटर नभएकोलाई त्यसै दिने भनेको त छैन। तर अहिले त भन्न त सरकारले 25 लाख रुपियाँ त लाइसेन्स भएको मान्छेलाई एउटा शैक्षिक प्रमाणपत्रलाई दिने भनिराखेको छ। कम्पनी भने त एउटा लिगल तपाईँको स्टाटस भएको एउटा ठुलै चिज हो नि, त्यसलाई त अझ राम्रोसँग दिनुपर्छ, हेर्नुपर्छ सरकारले भन्छौँ हामी। तर मलाई लाग्छ त्यो पनि हेरिएला। ठमेलमा रहेका ती होटलहरू के लगभग सबै बन्दाबन्दीकै अवस्थामा हो? खोल्न सक्ने अवस्था छ कि छैन? यदि सरकारले निषेधाज्ञा जुन खोलिसकेपछि पहिलेको अवस्थामा फर्किन सक्छ? खोलेपछि यस्तो छ, खोलेपछि कर्मचारी राख्नु पर्यो, त्यहाँ सर्भिस गर्ने कर्मचारी 2-3 जना 5 जना चाहियो होटलको स्तर अनुसार। नन स्टार साधारण पर्यटक 1 स्टार 2 स्टार 3 स्टार हेरेर बिजुली बाल्नै पर्यो होइन, रिसेप्सनमा मान्छे राख्नै पर्यो, हाउसकिपिङमा मान्छे ल्याउनै पर्यो होइन, गार्डनर सबै चाहियो। त्यहाँले गर्दाखेरि कुरा के छ भने खोल्नेमा बढी खर्च हुन्छ। सबै होटलमा चाहिँ बिजुली बत्ती त बाल्नै पर्यो, 1.5 लाख 2 लाख त बिजुली बत्तीको आइराखेको हुन्छ। त्यो भाडामाथिको अर्को चाहिँ फेरि थप खर्च हो। अलिकति पर्यटक 50% पर्यटक भएन भने त्यो खर्च चाहिँ पसाउँदैन, खर्च बढ्दैन। त्यही कारणले कुरा के छ भने अहिले हामीले चाहिँ फुल फेजमा नआएसम्म केही हदसम्म क्वारेन्टाइनमा चाहिँ हामीले माग गरिरहेको छ। 3 स्टारभन्दा माथिकोलाई सङ्घीय सरकारले खोलिदियो, क्वारेन्टाइन गरिदिएको छ अहिले होइन। अब हामीले के माग गरिरहेको छौँ भने
2 स्टारसम्म पनि प्रदेशले गर्ने भनेको छ। हामीले चाहिँ यहाँ सङ्घीय मन्त्रीज्यूसँग त्यो ज्ञापन पत्र दिएका छौँ र त्यो चाहिँ प्रदेशले पहल गरिदियोस् र छिटो त्यो पनि गरिदियोस्। जस्तो मेरो होटलमा 9 स्टार छ 2 स्टार छ भने मैले मेरो होटलमा अहिले क्वारेन्टाइन मेरो पर्यटक राख्न पाउँदिनँ, त्यो टेक्निकल छ। त्यो मेरो पर्यटक राख्नको लागि पनि त मलाई क्वारेन्टाइनको त सरकारले के अरे स्वीकृति दिनु पर्यो। मेरो त मै कहाँ बसिरहेको पर्यटक त कहाँ अन्त जान्छ त होइन। त्यो कारणले गर्दाखेरि सबैलाई बस्ने व्यवस्था चाहिँ सरकारले गरिदियो भने राम्रो हुन्छ। यो बिचमा चाहिँ के हदसम्म माउन्टेन जाने पर्यटकहरू आउनुभयो, जानु पनि भयो, अनि फेरि त्यो एकदम बिचमा केही सुधार भएको थियो अनि केही माउन्टेन जाने पर्यटक आउनुभयो, तर त्यो हुरी बतासको कारणले गर्दाखेरि चाहिँ फुल फेजमा सबैजना जान सक्नु भएन, लास्टमा क्यान्सल भयो। त्यो जुन बङ्गाल खाडीतिर आयो नि तपाईँको, त्यसले चाहिँ प्रभाव पार्यो। सरकारले नै सजग रहनु भनिदियो र त्यो चाहिँ अलिक जान सक्यो। अलिकति पर्यटकहरू चाहिँ हिमाल जान आएका थिए र राफ्टिङहरू त छँदै छैन, यो बर्खामा त झन् हुँदैन होइन। अब टुर भने त अब सहज नभएछ टुर गर्न मान्छेहरू सक्दैन। अब गाडीको बिजनेस गर्नेहरू भेहिकलवालाहरूको सबै बिजोगै छ। अब गाडी थन्किएको 2 वर्ष लगभग हुन लागिसक्यो होइन। अब गाडीको त तपाईँको 1 महिनादेखि 2 महिना नचलाएपछि त इन्जिनै सिच हुन्छ होइन। अब त्यो कसरी सर्भाइभ हुने भनेपछि अब समस्या हामीसँग अहिले छ, तर हामी समस्यासँग सामना गर्ने यो महामारी हो, सबैले धैर्य गर्ने भन्दा असरलाई अवसरमा सम्भावनामा बदल्न सक्नु पर्यो है। त्यही नै भयो। अब कोरोनापछि चाहिँ नेपालको पर्यटन क्षेत्र कसरी अगाडि बढ्ला भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ। अब यो भूकम्पपछि पूर्वाधारहरू गएका थिए, त्यो ठाउँहरू बनाइयो, हजुर के हदसम्म पर्यटकहरू आए। यसो चाहिँ अब हाम्रो कस्तो छ भने यो यदि कोरोनाहरू यो भ्यारिएन्टहरू चाहिँ नि थप हुँदै नयाँ नयाँ आउँदै गयो भने भन्न सक्ने स्थिति छैन। रोकियो भने चाहिँ 3 महिनादेखि 6 महिनासम्ममा चाहिँ सुध्रिने स्थिति हुन्छ होइन। किनभने तपाईँको सहज हुँदै गयो। अलिक परिमार्जन गरेर अगाडि बढ्ने कि पहिलेको व्यवहारमै हामी अगाडि परिमार्जन भने यस्तो छ हेर्नुहोस्। अब परिमार्जन भन्न त लगानीको कुरा आउँछ। तपाईँले नीति लिएर आएर नीतिमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब नयाँ ट्रेकिङ रुटको परिमार्जन के हुनसक्छ? त्यसको कुनै परिमार्जन छैन। त्यही रुट जाने हो, त्यही ठाउँ हेर्ने हो। होटलको परिमार्जन के हुनसक्छ? तपाईँले गरेको आजभन्दा 2 वर्ष अगाडिको गरेको डेकोरेसनलाई नयाँ डेकोरेसन गर्नु पर्ला, अत्याधुनिक ढङ्गबाट होटलको फल सिलिङ गर्नु पर्ला, बेडहरू नयाँ चेन्ज गर्नु पर्ला, सुविधाहरूको ज्याकुजी विभिन्न खालको जुन सुविधाहरू छ, टप बाथका कुराहरू र त्यो अनुसारको चाहिँ एट्र्याक्सनहरू दिनु पर्ला होइन। खानाको परिकारहरू नयाँ अत्याधुनिक बनाउनु पर्ला। त्यही मोडिफाई हो होइन। अब यो सर्भिस अन्य सर्भिसमा चाहिँ मेरो विचारमा त्यो धेरै खालको नयाँ परिवर्तन पक्कै हुन सक्दैन। तर यहाँले भन्नुभएको चाहिँ प्रडक्ट र नयाँ चाहिँ डेस्टिनेसनको कुराहरू चाहिँ हुन सक्छन्, नयाँ गन्तव्यहरू घुमाउनको लागि, खुवाउनको लागि। हजुर हो, सरकारले चाहिँ यो 2020 को लागि केही सरल गन्तव्यहरू तोकेको थियो। तर हामीले त्यसलाई पनि के भनेका थियौँ भने अब विरोध गरेको भन्न त मिल्दैन, किनभने देखेको कुरो भन्ने हो। किनभने हामीले प्रचार गर्नुपर्ने 2 वर्ष 3 वर्ष अगाडि थियो, ठ्याक्क 6 महिना वर्ष दिन आएर प्रचार गऱ्यौँ होइन। हुन त यो कोभिडले गर्न दिएन, तर डेस्टिनेसन तोकेपछि डेस्टिनेसनका चाहिँ ती प्रोग्राम, ती ठाउँहरूका चाहिँ भिजुअलहरू के हुन् भनेर विषयमा हामी कसो म्यापिङ सामाजिक सञ्जाल मार्फत विदेशमा हामीले प्रचार गर्न सके भए विदेशीहरू आउँथ्यो होला। हामीले त्यो गर्न सकेनौँ, प्रचारमा हाम्रो त्रुटि भयो होइन। अहिले हामी नयाँ डेस्टिनेसन गरेर पनि यो बेला अलिकति पूर्वाधार बनाउने बेला पनि हो अहिलेको बेला। जस्तो मैले होटल बनाउनु छ, मेरो होटल बिजनेस गर्ने यदि प्लान छ भने अहिले बनाउने बेला हो। तर कुरा के छ भने पुरानै लोनले गाजी राखेको अवस्था छ। बैंकले फेरि बैंकबाटै लोन लिनुपर्ने छ, बनाएर कतिखेर रिटर्न हुने। एउटा चिन्ता, डर, त्रास, रोगको छुट्टै छ, अर्को भोकको छुट्टै छ, अर्को ऋणको छुट्टै छ। त्यो कारणले गर्दाखेरि कुरा पूर्वाधार बनाएर स्योर छैन। हजुर, के होला कतिवटा भ्यारिएन्ट आउँछ, कसरी काम हुन्छ नि हामी भन्न सक्ने स्थिति नै छैन। सुरक्षाको ग्यारेन्टी कसले राज्यले गरिदियो भने त तपाईँहरू त लगानी गर्न तयार हुनुहुन्छ? कसैले पनि सक्दैन भन्नलाई यो कुरा। हामीले त कोभिड हामी त नेपालमा ठिक भयो, अब पहिलोबाट हामी सबै राम्रो भयो, अब हामी राम्रोसँग स्मुथ व्यवसाय गर्न सक्छौँ भनिराखेका थियौँ। तर त्यो हुनै सकेन। पर्यटकहरू आउनु पनि थालेका थिए, सबै कुरा सहज पनि भइसकेको थियो। 81 इन्डियामा बढेपछि हामी कहाँ बढिहाल्यो। अब हाम्रो काम के हुनसक्छ भने नाकाहरू सिल गर्ने। यदि इन्डियामा अथवा चाइना त हुने सम्भावना देखेन, उहाँले धेरै राम्रो गरेका छन्, पहिलो भेरिएन्टबाट देख्या त हुने म्यानेज गर्नुभयो। इन्डियाले म्यानेज गर्न सकेन, इन्डियामा चाहिँ एकदम म्याक्सिमम आयो। यी नाकाहरू सिल चाहिँ गर्नुपर्छ। आउँछन् भने पनि हाम्रा नागरिकलाई आउने ठिक छ, विदेशी पनि आउन सक्छन्, तर राखेर स्ट्रिक्टली चाहिँ तपाईँको मोनिटर गर्नु पऱ्यो, छाडा छोड्ने होइन क्या। मान्छेहरू आउने जथाभावी जाने अनि त्यसैले एक्लै अर्कोलाई सार्ने, यो त तपाईँको सामाजिक दूरी
यी कुराहरू हामीले जुन मापदण्डहरू अपनायौँ भने त समस्या छैन नि त। हामीले त्यो नअपनाएर त्यसो भने खोपको कुरा छ, खोप लगाइसकेपछि त झन् धेरै हामीले काम गर्न सक्छौँ नि त होइन? अब खोप चाहिँ बिचमा अलिकति आएको मान्छेहरू कति बेला लाउनु पनि खोज्छ। पर्यटन व्यवसायले पाए कि पाएन खोप? हामीले लगायौँ, हामी ठुलो 10,000 खोप लिएर आएको थियौँ, धेरै लगाए। अनि अन्य हस्पिटलमा गएर पनि लगाए। कतिपय मान्छेले अब इन्डियन खोजे, कसैले चाइनिजै मन पराए। जस्तो मैले दुइटै खोप लगाएँ, किनभने जुन भयो भने खोप चाहिँ कमसेकम सेफ्टी हो होइन, राम्रो हुन्छ भनेर लगाएँ। धेरै साथीहरू लगाउनु पनि भएको छ, खोप पुगेको छैन। खोपमा ध्यान दिनुपर्छ। अहिले सरकारको खोपमा प्राथमिकता हुनुपर्छ भन्छौँ हामीले, विशेष स्थानीय सरकार यसमा लाग्नुपर्छ। अब खोप लगाइसकेपछि हामीले व्यापार व्यवसाय गर्न सक्छौँ नि त निर्धक्क तरिका? खोप लगाएपछि कमसेकम सेफ्टी हुन्छ नि त। यदि भइहाल्यो भने हामी, मलाई डक्टरसँग सल्लाह गर्दा उहाँले के भन्नु भने कमसेकम तपाईँ आइसियुमा बस्नु पर्दैन, तपाईँ कमसेकम भेन्टिलेटरमा बस्ने अवस्था हुँदैन। खोप लगायो भने सेफ्टी हुन्छ अरे, केही न केही राम्रो हुन्छ भनेपछि मान्छेले खोप लगाउन खोजिरहेका छन्, अहिले खोप पाइरहेका छैन। अब भनेपछि सरकारले खोपमा जोड दिनु पर्यो, सबै नागरिकलाई खोप लगाइदियो भने चाहिँ उसले बाँच्न पनि सक्छ, काम पनि गरेर खान सक्छ। खोप चाहिँ इम्पोर्टेन्ट छ। खोप लगाएपछि चाहिँ मान्छे सेफ्टी भयो, काम गर्न सक्छ। जस्तै यहाँले अघि एउटा गन्तव्यको कुरा पनि गर्नुभएको थियो होइन? जस्तो यहाँ ठमेल पर्यटन विकास परिषदको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। ठमेल 2-4 ठाउँमा त अलिकति चर्चामा आए के नेपालमा, तर धेरै गन्तव्यहरू छन् नि होइन? किन हामीले चाहिँ ल्याउन सकेनौँ, पर्यटकको लागि भनेर देखाउन सकेनौँ? अब यो यस्तो रहेछ, हाम्रो नेपालमा चाहिँ पहिलो गन्तव्य आए चाहिँ अहिले तपाईँ काठमाडौँ दरबार स्क्वायर भन्छौँ हामी, जो झोसे भन्छौँ त्यसलाई। त्यो चाहिँ हनुमान ढोका सँगैको एरिया हो। त्यो एरियामा भयङ्करै पर्यटक आयो पहिला, यो ठमेल हुनुभन्दा पहिला। त्यहाँबाट बिस्तारै ठमेल सर्यो। अहिले बिस्तारै गन्तव्य प्रमोट नभएन। लाइजिमपाट दरबार मार्गमा देख्नुहुन्छ तपाईँले धेरै बौद्ध एरियातिर टन्नै छ। अब हामी बिस्तारै शिवपुरी एरियातिर देखिरहेछौँ। तपाईँले हेर्नुहोस् चन्द्रगिरी हो, एकताका चन्द्रगिरीको केबल कारदेखि लिएर चर्चा पाए। अरू केबल कारहरू पनि मलाई चाहिँ यता माथि यो तारकेश्वरबाट गर्दैछ, त्यहाँ एउटा कि जिप लाइनको कुरा धुलीखेलमा आइरहेको छ। हामीले सल्लाह सरकारले के दिएका छौँ भने यो शिवपुरी एरियामा के हुन्छ भने तपाईँले सफ्ट लोनमा, महानगरपालिकाले त त्यस्तो गर्न सक्छ नि, करमा छुट अथवा के गरेर चाहिँ तपाईँले एउटा दुईवटा होटलहरू, एउटा दुईवटा चाहिँ टुरिज्म प्रडक्टहरू गर्नुहोस् भने धेरै मान्छेहरू केवल कारहरू जान चाहनुहुन्छ। काठमाडौँमा अहिले एउटा मात्रै छ। पुलचोकीको कुरा थियो, मलाई चाहिँ पुलचोकी बने जस्तो लाग्दैन, अहिले के चलाइरहेको थियो भनेपछि यस्तो खालको चाहिँ नि गन्तव्यहरू विकास गऱ्यो भने जान्छ। अहिले ठमेलमा आउनु त के भन्दा सपिङ हो, होटलमा बस्ने हो, फन हो। त्यही ठमेलको विकास छ, राम्रो छ। सुधार भएको छ। हामी के चाहन्छौँ भने रात्रिकालीन व्यवसाय गर्न पाएको तपाईँहरू आन्दोलित पनि हुनुहुन्थ्यो है केही समय अगाडि? तपाईँको विश्व बजारमा अमेरिका युरोपको भ्रमण मैले पनि गरेँ। त्यहाँ हेर्दाखेरि टुरिज्म भन्नासाथ तपाईँको 24 आवर हो क्या। हजुर, हामीले के देख्यौँ भने रात्रिकालीन मात्रै हो भन्छौँ। रात्रिकालीन एउटा चाहिँ प्रडक्ट हो, एउटा विधा हो, एउटा बिजनेस हो, एउटा तपाईँको आकर्षण हो, तर अरू पनि खोल्ने हो क्या। तपाईँले यदि हामी 65-70वटा चाहिँ बिजनेसहरू, विधाका बिजनेसहरू हामी ठमेलमा गरिराखेका छौँ भने सबै व्यवसाय खोल्नु पऱ्यो। ल 10वटा पस्मिना पसल खोल्दैन भने एउटा त खोल्नु पऱ्यो नि। तपाईँ भोलि यहाँबाट अमेरिका जाँदै हुनुहुन्छ नि, तपाईँलाई एउटा गिफ्ट किन्न मन लाग्यो, राति पस्मिना किनेर जानु हो भने त्यो 24 आवरको कन्सेप्ट हो। यो सुविधा दिनुपर्छ हैन? हामीले के रात्रि व्यवसाय नराम्रो चिज हो त? त्यसमा त त्यसलाई त हामीले व्यवस्थित गर्न पर्यो। सरकारले त्यसलाई कोड अफ कन्डक्ट बनाएर व्यवस्थित गरेर अगाडि बढेको छ। अहिले हामीले पर्यटक आकर्षण गर्ने एउटा पार्ट त्यो पनि हो। जस्तो धार्मिक पर्यटक लुम्बिनी हेर्न कति मान्छे आउँछन् हैन? त्यसले त्यस्तै चिज हो त्यो पनि। त्यही हामीले के छ भने पशुपतिको दर्शन गर्न कति मान्छेहरू आउनुहुन्छ नि। त्यही कारण हामीले के छ भने ठमेलमा कति बेला त गार्मेन्टको बिजनेस गर्न आउनु होला। त्यहाँ आएर आफैले चाहिँ आइटम हेरेर, आफैले चाहिँ त्यो स्याम्पल हेरेर गएर यो अनुसारको ल मलाई 20,000 पिस बनाइदियो भनेर जानुहुन्छ। पैसा ब्याङ्किङ च्यानलबाट आउँछ हैन? त्यही त्यस्तै अन्य बिजनेसहरू पनि त्यसरी जाने। तर हाम्रो के छ भने हामी के चाहन्छौँ भने नेपालै हाम्रो चाहिँ टुरिज्मको सम्भावना भएको देश हो। होल नेपाल केही न केही चिज छ, कतिपय चिज हाम्रो लुकेका चिजहरू छन्। हामीले त्यसको पूर्वाधारहरू बनाउन सकेनौँ। त्यो बनाउन सकेर त्यसलाई अगाडि बढाउन सक्यो भने नेपालै विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ भनौँ न। अहिले त आर्थिक क्षेत्र धराशयी बनेको छ। पर्यटन क्षेत्रले चाहिँ एउटा केही हिस्सा त ओगटेको थियो नि आर्थिक क्षेत्रमा त हैन? एकदमै हो। त्यो मेरुदण्डै हो नि तपाईँ। मेरुदण्डकै रूपमा लिन्छौँ। जिडिपी ग्रोथमा हामीले 6-7% देख्छौँ हैन? तर अप्रत्यक्ष रूपमा धेरै देश तपाईँ हामी देशमा उत्पादन भयो, रोजगार दिएका छौँ हैन? हामी र बाहिरी यसमा कुनै पनि कच्चा पदार्थ हामी यो इन्डस्ट्रीको लागि बाहिरबाट ल्याउँदैनौँ। अनि यो यहीँ बन्छ। तपाईँको चाहिँ नि माथि लेकमा
के अरे उत्पादन भएको आलु लिएर आएर हामी चाहिँ यहाँ चाहिँ विदेशीलाई खुवाएर हाम्रो व्यापार गरिराखेका छौँ भनेपछि नेपाली वस्तुले पनि एउटा योभन्दा राम्रो इन्डस्ट्री कुन इन्डस्ट्री होला? हजुर अन्त सरकारले उद्योगको मान्यता पनि यसपालिबाट होटलहरूलाई दिएको छ होइन। राम्रो त गर्दै आएको छ, तर अझ राम्रो हुनुपर्छ। आर्थिक चलायमान सुखी नेपाल र समृद्ध नेपालको जुन सरकारको एउटा परिकल्पना छ यो सेक्टरले पनि समेट्न सक्छ। बजेट आइसकेपछि पर्यटन व्यवसाय उत्साहित भएका छन्, अब यस्तो तपाईँहरूमा छ, के एउटा खुसी उमङ्ग ऊर्जा थपियो? अब एउटै मात्रै मैले अघि नै यहाँलाई सुरुमै भने एउटा मात्रै हामीसँग के छ भने सरकार स्टेबल होस् भन्छौँ हामी। अहिले पनि यो संसद चाहिँ मलाई लाग्छ 2 वर्षै चल्नुपर्छ। अहिलेको जुन छ अब 2 वर्ष बाँकी छ नि, फुल फेसमा 5 वर्ष पुगेर यही सरकारलाई छोडिदिनु पर्यो। अहिले हामी के छ भने कोरोनाको मार हामीलाई छ, चुनाव पनि मलाई लाग्छ अहिले तोकेर के हाल्ने हुनै सक्दैन। तपाईँ कुनै पनि भेला गर्न सरकारले अब यो मान्छे भेला हुनसक्छ त बढी नै हाल्छ भनेपछि कसरी तपाईँले चाहिँ नि चुनाव गर्न दिनु? चुनाव भनेपछि मान्छे भेटघाट गर्नु पऱ्यो, प्रचार गर्नु पऱ्यो, त्यो सामाजिक दूरी त्यहाँ हुँदैन। मान्छेमा इमोसनल तपाईँको चाहिँ नि एकदम आकाङ्क्षी बन्न महत्त्वाकाङ्क्षी बनेर सरकार के अरे समाजमा त्यही पनि सरकारले त बच्न र बचाउनको लागि भन्ने निषेधाज्ञा जारी गरेको छ। स्वास्थ्यको कुराहरू चाहिँ अब भनिरहेको छ, अनि चुनाव त फेरि अर्कोतिर कसरी गर्न सक्छ त? भेला नगर्नु भन्ने सरकारले निर्देशन जारी गरे हो नि त। अहिले सम्भवै छैन। अहिले गर्ने भने के हो भने यही सरकारलाई 2 वर्ष टिकाउने, यसलाई सहमतिमै जानुपर्छ भन्छु म। अनि आर्थिक चलायमान गर्ने देश चाहिँ डुबिसकेको छ। अन्त हामी विदेशमा जाउँ हेर्नु, देश त अर्थतन्त्रमा त धेरै तल पुगिसक्यो। इन्डस्ट्रीहरू बन्द हुने स्थिति भइसकेको छ होइन। 10 वर्षमा उठ्न नसक्ने स्थितिमा पुगिसके नि इन्डस्ट्रीहरू। ब्याङ्कहरूको ब्याज पनि उनीहरूले पनि कहीँबाट फिक्स डिपोजिट ल्याएको चिज हो, त्यो त उहाँहरूले पनि रिटर्न गर्नुपर्छ। उहाँहरूले हामीसँग खोजिरहनु भएको छ। तर हामीले के चाहिरहेको छ भने फ्रीमा हामीलाई चाहिँदैन, ब्याज फ्री भनेर होइन कि कमसेकम बेस रेट एकदम कम, सहुलियतमा हामीलाई गरिदिनुहोस्। हाम्रो भनाइ के हो, ब्याङ्क पनि डुब्नुपर्छ, उनीहरूको चाहिँ व्यवसाय होइन हामी भन्दैनौँ। किन अहिलेको स्थितिमा निर्वाचन हुन सक्ने समय नै ठाउँै छैन, यो मात्र सार्ने मात्रै हो। अहिले यीको प्रब्लमले ल यहाँ यो मितिमा निर्वाचन भन्यो, नयाँ जनादेश राम्रो कुरा होला, तर यो बेला होइन। किनभने हामी एउटा यस्तो महामारीको बिचमा छौँ कि यो महामारीको बिचबाट हामी बच्नु छ। पहिला हामी आफ्नो परिवारलाई, आफ्नो कर्मचारीलाई, आफ्नो व्यवसायलाई बचाउनु छ। यो बचाइसकेपछि त अन्य कुराहरू हुने हो। चुनाव त हामी गरौँला, त्यसलाई समृद्ध बनाउँला। समृद्धि बनाउने भने त आर्थिक कुरपाट पहिलो हुन्छ। मान्छेसँग कमाइ नै छैन, घर चलाउने पैसा छैन, समाज के तपाईँको चाहिँ आफ्नो संस्था चलाउने पैसा छैन, कम्पनी चलाउने पैसा छैन भने कुरा मात्रै गरेर त हुँदैन नि। त्यही कारणले यसतर्फ चाहिँ हामी बलियो हुनुपर्छ। पहिलो कुरो नागरिक बलियो हुनु पऱ्यो, देश बलियो हुनु पऱ्यो, देश धनी हुनु पऱ्यो, अनि मात्रै तपाईँको चाहिँ नि अन्य कुराहरू हुन्छ। अब धनी हुने देशलाई अर्थतन्त्रमा बलियो बनाउने उपाय चाहिँ के हुन सक्ला? अब वैकल्पिक व्यवसायहरू पनि रोज्नुपर्छ भन्ने लाग्छ। मैले नेपालको टुरिज्म बिजनेस गर्नेहरूको अहिलेको वैकल्पिक के भनेको नयाँ चिज बिजनेसमा जाँदाखेरि लगानी ठुलै छ। अब हामीले चाहिँ यसो सोद्धाखेरि मैले सजेस्ट गर्दाखेरि मैले यहाँको टेलिभिजन मार्फत पनि भन्छु सेयर बजार अलि हुनसक्छ कि पछिल्लो अलि आकर्षण बढेको छ है, बढेको पनि छ। त्यसमा ठ्याक्कै धेरै नै पैसा लगानी गर्नुपर्छ भन्ने पनि छैन। हामीसँग जति गच्छ छ, हामीले जति पैसा छ सिस्टमबाट गर्न सक्ने रहेछ। पुँजी बजारले अलिकति के पुँजी बजारले चाहिँ अलिकति चलायमान गर्न सक्ने हो कि भन्ने लाग्यो। हिजो पुँजी बजारलाई मान्छेले जुवा भन्थे, विश्वास गर्दैन थिए, डुबिन्छ, राम्रो काम हुन्छ यो त खतम पार्छ भने कतिपय मान्छेहरू बिग्रिया पनि छ भनेर कमाइ भएन, त्यो भएको छ। अहिले यसो हेर्दाखेरि यो बेलामा अलिक कारोबार पनि बढी भएर होला, सबैको आकर्षण त्यहाँ बनाएको छ। हाम्रो पनि वैकल्पिक व्यवसाय त्यो हुनसक्छ। अलि आर्थिक क्षेत्रमा कायापलट र विशेष योगदान दिन सक्छ होला भन्ने छ सम्भावना चाहिँ पुँजी बजारमा। अब हामी चाहिँ अप्ठ्यारो पऱ्यो भने त जाउँला, हामीसँग खेतीबारी पनि छ, कृषि पनि हुनसक्छ। तर नयाँ चिज किनेर लगानी गर्नुपर्ने हुन्छ। पुरानो हाम्रो बाँचिसकेको छ र हामीले कसैलाई हस्तान्तरण गरिसकेका छौँ। अब हामी तरकारी बजारमा गएर त्यो हाम्रो बिजनेसको नेचर अहिले नमिल्न पनि सक्छ। अब केही साथीहरूले त गरि पनि राखेका छन्, अन्य व्यवसायहरू गर्नु भएको छ। तपाईँहरूको त फेरि योगदान छ पर्यटन क्षेत्रको विकासको लागि। त्यो कारणले कसैले चाहिँ अब फर्निचरको बिजनेसमा गर्नुभयो, कोही डिपार्टमेन्ट स्टोरमा जानुभयो, कसैले फार्म हाउसहरू डेभलप गर्नु थाल्नु भएको छ। त्यो नगरेको होइन, आजको दिनमा धेरै टुरिज्म व्यवसायहरू त आफ्नो गाउँमा गएर बस्नुभयो। हजुर, जब यो लकडाउनको 1 दिन अगाडि चाहिँ सबै मान्छेहरू गाउँमा गएर बस्नुपर्ने भएको छ। बच्चाको एजुकेसनको लागि अप्ठ्यारो पनि परेको छ भनेको बेलामा अहिले तपाईँलाई थाहा छ यो हाम्रो सेसन सुरु हुनुपर्ने वैशाखदेखि सबै मान्छेहरू गाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको रिजल्टहरू भन्नु अथवा एसईको रिजल्ट भन्नु अन्य कुरा प्रभावित क्लासकै रिपोर्टहरू आउन सकिरहेको छैन एक्जामको। त्यो कारणले गर्दाखेरि के छ भने समस्याहरू छ यहाँ होइन। तर अब हामी अहिले चाहिँ बाँच्ने बेला हो। अब दुःख सुख हामी नेपाली सबैले दुःख भोगेको छौँ, सबै सहरी हामी छैनौँ।
हिजो काठमाडौँको स्थिति के थियो भन्नुहोस् न, हामी सबै मान्छेहरू सङ्घर्ष गर्दै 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 यहाँ आइपुगे हो। सङ्घर्ष गर्न हामी डराउनु हुँदैन। मलाई चाहिँ अहिले टुरिज्म व्यवसायीहरूले गर्ने एउटा पुँजी बजार राम्रो व्यवसाय हो कि तपाईँले 1000 छ भने 1000 राख्न सक्नुहुन्छ, 2 छ भने 2 छ, त्यसबाट 200 400 500 यदि आयो भने पनि त घर त चल्यो नि। अहिले त व्यवहार चलाउन सजिलो भयो, व्यवहार चलाउन सजिलो, सस्टेनको लागि अहिले हामी ठुलो चिज आँट्छु म ठुलो लगानी गर्छु भन्ने बेलै होइन होइन। लगानी गरेर पनि त स्योर छैन नि त। त्यही कारणले कर्मचारी भर्ना गरेपछि तपाईँले केही न केही त कर्मचारीलाई दिनु पऱ्यो। आज नियुक्ति गर्नु भने ल 100% छैन भने अहिले हाम्रो टुरिज्म फिल्डमा 50% स्यालेरीहरू सबैले पाइरहनु भएको छ। किन काम नगरे पनि, किन उहाँहरूको ठाउँमा जाने ठाउँ छैन, उहाँ त बस्नु पऱ्यो, काठमाडौँमा भाडा तिर्नु पऱ्यो होइन। अब तपाईँ एउटा हस्पिटल जाँदा 4-5 हजार रुपियाँ खर्च हुन्छ। अब एकपल्ट जाँदाखेरि भ्याउँदैन अहिले तपाईँको चाहिँ कति समस्या छ होइन। त्यहाँदेखि यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अलिकति पुँजी बजार ठिक हुन्छ कि भनेर वैकल्पिक रूपमा हामीले भनिरहेका छौँ। हुन त टुरिज्ममै हाम्रो मेन बिजनेस भने टुरिज्म हो। यही नै सहज हुनुपर्छ, यही नै राम्रो हुनुपर्छ। यो राम्रो नभएसम्म हामीले चाहिँ फुल फेजमा हाम्रो व्यवसाय बन्यो हामी भन्न चाहिँ सक्दैन। जस्तो टुरिज्म क्षेत्रको जस्तो कोही सिजन हुन्छ है, यसमा चाहिँ खास गरी हामी यसलाई 12 महिना चलायमान गर्न सक्दैनौँ। हामी टुरिज्मको 2टा सिजन हुन्छ। एउटा सिजन चाहिँ तपाईँको मार्चदेखि 3 महिना, अर्को चाहिँ सेप्टेम्बरदेखि 3 महिना। हजुर। अब क्रिसमसतिर त विदेशीहरू नेपालमा बस्नुहुन्न, उहाँहरूको हाम्रो दसैँ तिहार भने जस्तै चाड हो र उहाँहरू जानुहुन्छ त्यो बेलामा। र हाम्रो यो 2-3 महिना 6 महिना चाहिँ चल्ने हो। माउन्टेन जाने पनि त्यतिखेर हो, अन्य प्रडक्टमा जाने पनि त्यतिखेर हो। तर केही हदसम्म चाहिँ अब 15 देखि 25% चाहिँ अरू बेला रेगुलर भइरहेको हुन्छ। कतिपय व्यापार गर्ने हुन्छ, कतिपय के गर्ने हुन्छ। 12 महिना हामी चलाउन सक्दैनौँ नयाँ नयाँ कुराहरू ल्याएर। अब यो ठ्याक्कै आएन। विदेशीहरूको होलिडे पनि मिल्नु पर्ने रहेछ। होलिडे मिल्नु पर्यो, काम सबैको काम हुन्छ। त्यो विदेशीहरूको जुन 6 महिना छ नि, उहाँहरू आउनुहुन्छ 6 महिनाको लागि चाहिँ स्वदेशीलाई चाहिँ एउटा टार्गेट गर्न सकिन, स्वदेशी पर्यटनको लागि बनाउने नेपालीहरुकै। म एउटा के फिल गरेँ भने नेपाली हामी धेरै लकी, हामी अलिक शौखिन छौँ भन्छु म। विदेशीहरू जाँदा धेरै व्यस्त छन् हेर्नुहोस्। म पनि धेरै विदेश अमेरिका युरोपतिर घुमेर गएँ। बेलुका पाहुना बोलाउँछन्, गइयो बस्यो, बिहान उहाँहरू 6 बजी गइसक्नुभयो भने उनीहरूले कामलाई बढी प्राथमिकता दिन्छन् क्या, काम छोडेर हिँड्दैन। हाम्रो त अहिले नेपालीहरूमा हामी के छैन, ल म यस्तो भयो कामलाई पछि गर्ने, पहिलो प्राथमिकता वर्क, काममा जाने भनेर कामै गर्ने कुरा प्राथमिकता हुन्छ क्या। हजुर होइन। हामी कहाँ के छ भने, हामी कहाँ अलिकति त्यो के छ भने त्यो छैन। एउटा समयलाई हलिडे छुट्याउनै पर्छ भन्छु म नेपालमा पनि। तपाईँको यो सिजन जस्तो बर्खा महिनामा हामी हलिडे जान सक्दैनौँ। काठमाडौँबाट पोखरै जानु पनि त रिस्क छ नि त होइन। तराई जान रिस्क छ अहिले, तराईमा डुबान छ होइन। अब त्यो नारायणी नदी कहिले नआएको आयो भनेर न्युज सुनिरहेको थिएँ मैले। अन्य ठाउँहरूमा छ। त्यही कारण हामीले यो हिउँदको महिनालाई जस्तो विभिन्न हामी उद्योग वाणिज्य महासङ्घमा म विगतमा भाव भएर मेरो अनुभव के छ भने धेरै महोत्सव मेला महोत्सवहरू हामी जिल्लाहरूमा गर्छौँ। 77 जिल्लामा नेपाल उद्योग वाणिज्य महासङ्घको नगर र जिल्ला उद्योग वाणिज्य सङ्घहरू छ। त्यस्तो बेलामा त्यो एरियाहरूमा त्यस्तो कार्यक्रमहरूमा चाहिँ हामी यहाँबाट सहरबाट मान्छेहरू लाने, त्यहाँ चाहिँ फन हुन्छ नि, मान्छेलाई एउटा रिफ्रेस पनि हुन्छ होइन। त्यो मात्रै नभएर अन्य चाहिँ पुरातात्विक ठाउँहरू, एउटा दृश्य अवलोकन लुम्बिनीकै कुरा गरौँ, अन्य ठाउँहरू कुरा गरौँ होइन। सुदूरपश्चिमका विभिन्न ठाउँहरू छन् होइन, बडीमालिकादेखि लिएर त सारा छ नि तपाईँको होइन। ती ठाउँहरू भ्रमण गर्नका लागि चाहिँ हामीले सरकारले यसलाई प्राथमिकता दिनु पऱ्यो। सरकारले नै आह्वान गर्नु पऱ्यो कि यो हाम्रो समय चाहिँ भ्रमण गर्ने समय हो भनेर। बर्खालाई टोटली क्लोज गर्ने। मलाई लाग्छ हिमालमा हामी यो पुष माघमा जान सक्दैनौँ। हिमाललाई 2-3 महिना माघको अन्तिमदेखि फागुन वैशाख फर्स्टसम्म गर्ने र अन्य क्षेत्रमा चाहिँ तराईतिर चाहिँ तपाईँको कात्तिक मङ्सिरदेखि नै अगाडि बढाउने गऱ्यो भने चाहिँ मलाई लाग्छ के छ भने तपाईँको धेरै मान्छेहरू चाहिँ पर्यटक भएर गएर हाम्रा त्यहाँका प्रडक्टहरू चाहिँ के अरे ऊ हुनसक्छ। उनीहरूले के एउटा नलेज पनि पाउँछ। हाम्रा बच्चाहरूलाई हामीले काठमाडौँ भ्यालीमा मात्रै राखेर त्यो यहीँ मात्रै घुमाएर, बजार मात्रै घुमाएर तपाईँको चाहिँ जङ्क फुडहरू खुवाएर त्यो गर्ने नै होइन। KFC देखाउनु पऱ्यो। मैले के भोगेर आएँ, मैले छोरालाई बेला बेला क्लास दिन्छु, बाबु यस्तो यस्तो हुन्छ, यसरी जानुपर्छ भनेपछि उसलाई प्रत्यक्ष रूपमा लगाएर त्यो छोरालाई पनि हामीले देखाउन सक्यौँ, छोरीलाई पनि देखाउन सक्यौँ भने उनले त हाम्रो नेपाल के रहेछ। बुझ्नु, हामी अमेरिका भ्रमण गर्ने कुरा गर्छौँ, हाम्रो नेपालको सबै पार्ट घुमेका छन् त अमेरिका हामी 100 पल्ट जान तयार छौँ। तर हामी के अरे नेपालको चाहिँ एउटा त्यो सुदूरपश्चिमको एउटा गाउँमा हामी जान तयार छैनौँ। होइन, नेपाली पर्यटकहरू त विदेश भ्रमण गरिरहनुहुन्छ तर नेपालमा भ्रमण गर्न चाहनुहुन्न के? व्यवसायी हिसाबले त ठिकै होला, हजुर, मार्केटिङ गर्ने हिसाबले। तर हेर्न चाहिँ हाम्रो देश पहिला हेर्नु पऱ्यो नि त। यस्तो यस्तो चिजहरू छ हामीसँग नेपालमा, तर हामी के छ भने त्यहाँ गएर हेरिराखेको अवस्था छैन। हाम्रो रीतिरिवाज, हाम्रो धर्म संस्कारहरू हामीले त्यहीँ सुदूरपश्चिमको धर्म संस्कारमा हामी त्यहीँ छैनौँ। कहिले कहिले आएर टोडी खेलमा उहाँहरूले प्रदर्शन गरिदिनुहुन्छ
होइन त्यो चिज चाहिँ हामी त्यहाँबाट यसो अनुभव गर्छौँ तर त्यहाँ गएर त रियल चिज हामीले पाउँछौँ नि त हजुर अर्ग्यानिक फुडहरू छ होइन अर्ग्यानिक चाहिँ तपाईँको चाहिँ तरकारीहरू छन् फलफुलहरू छन् होइन त्यो कारणले ती चिजहरू चाहिँ उपभोग गर्न त्यहाँ गएर जस्तो डोल्पाको हामी सिमी ल्याएर खान्छौँ कति राम्रोसँग कति मिठो फापरकै कुरा गरौँ जुनेलीको कुरा गरौँ चियाहरू अब इलाममा उत्पादन हुन्छ त्यही विदेशीले लगेर हामीलाई कोदोको कुरा गर्नुहोस् न मकैको कुरा गर्नुहोस् जो हामी मकैको भातलाई डिनाइ गर्ने समाज पनि हो त्यसको धेरै परिकार बन्न अब सक्छ अहिले आएर धेरै परिकार अहिले छ भने सुगरको पेसेन्टलाई मकै खान पर्ने भयो कोदोले त क्यान्सरको बिरामीलाई औषधि काम राम्रो गर्छ राम्रो गर्छ भनेपछि हामीले त्यस्तो फुडहरू पनि बानी गर्ने कमसेकम हामी वर्षको एकपटक चाहिँ यसो एउटा जिल्ला 10-15 दिन घुम्ने हाम्रो ट्रान्सपोर्ट धेरै महँगो पनि छैन 1500ले मलाई लाग्छ बसमा यात्रा गर्दाखेरि लामै दूरी पुगिन्छ आफ्नो सेल्फ गाडी भएर जहाँ के अरे कारहरू हुनेले मोटरहरू हुनेले जान पनि सक्छ त्यही कारणले हामीले त्यसको बानी चाहिँ बसाल्न जरुरी छ अब पर्यटकै भर पर्ने अवस्था चाहिँ भएन होइन त्यो केही डेस्टिनेसनहरू चाहिँ पर्यटक आएर चल्ने भयो हिमाल हाम्रो शेर्पाहरू जानुहुन्छ तर हामी अलिक कम जान्छौँ अहिले हामी आँट गर्दैनौँ होइन विदेशी नै जान्छ त्यसमा राफ्टिङ जान हामी सक्छौँ नि नेपालीहरू त धेरै ऱ्याफ्टिङ गरिरहनु भएको छ टुरहरू जान सक्छौँ नि मैले अमेरिकातिर हेर्दा त्यो नागरा फल भन्ने दुईपट्टिबाट आउने ठाउँ छ त्यहाँ हाम्रो यता अमेरिका साइडबाट र उतातिर तपाईँ क्यानाडा साइडबाट होइन त्यहाँ दुईवटा छुट्टै ड्रेस तपाईँको छ त्यहाँ मान्छेहरू एउटा छाँगो हेर्न हामी त्यहाँ मलाई चाहिँ $25 तिरेँ मैले त्यति पैसा छ त्यहाँ लिबर्टी भन्ने छ एउटा नदी एउटा चाहिँ बोटबाट गएर बिचमा गएर एउटा चाहिँ तपाईँको मन्दिर छ त्यो मन्दिरमा पुगेर लन्च गर्नको लागि त्यहाँ अर्को $18 खर्च हुन्छ होइन $40-50 एकजनाले खर्च गर्छ त्यहाँ गएर भनेपछि उनीहरूको पर्यटक गएर त्यहाँ टनाटन हुन्छ भनेपछि हामी त्यस्तो आकर्षणको ठाउँ चाहिँ नेपालमा नि बनाउन सक्छौँ अमेरिका भनेर त्यही मान्छे हो हामी जस्तै मान्छे हो ठाउँ हाम्रो जस्तो हो होइन त्यहाँ एकदम सबै आर्टिफिसियल हो तर हामी नेचुरली हामी नेपालीहरू धनी छौँ हाम्रो देश नेपाल धनी छ यसतर्फ चाहिँ हामीले सबैलाई आकर्षित गरेर चाहिँ हाम्रो नेपाल भ्रमण गराउने अभियान चला अब यहाँ त कुरा हुन्छ पर्यटन बोर्डले योजना लिएर हुन्छ मन्त्रालयले योजना ल्याउँछ सरकारले ल्याउँछ यति डेस्टिनेसन घुम्ने भनेको हुन्छ तर के पनि त्यो अनुसारको प्र्याक्टिकलमा काम भइराखेको छ सरकारी कर्मचारीले घुम्नको लागि त बिदा पनि दिने कुरा गरिरहेको छ त अहिले त खर्च नि दिने बिदा दिने भनेर भनेको छ इम्प्लिमेन्ट पुर्याउला यसले गर्छ केही हदसम्म बिदा दिएर अब मलाई चाहिँ हाम्रो त अफिस त 5 दिन चलाए नि पुग्छ क्या शुक्रबार शनिबार अथवा आइतबार शनिबार एक दिन शनिबार अनिवार्य गर्ने शुक्रबार शनिबार गर्ने कि शनिबार आइतबार गर्ने विदेशीहरूले त शनिबार आइतबार बिदा गर्छन् हामीले त्योभन्दा फरक गर्न पनि सक्छौँ त्यो गरिदियो भने राम्रो पनि हुन्छ तर त्यो हामी के छ भने हामी यसलाई चाहिँ धेरै प्राथमिकतामा राख्दैनौँ गर्दा नि गर्दैनौँ आफ्नै तरिकाले घुम्न जान्छ एउटा अभियान चलाइदियो भने त्यसले राम्रो पनि गर्छ त विदेशमा चाहिँ के भनेको छ भने अब यो कोरोना कहिलेसम्म रहन्छ भन्ने कुरा थाहा नभएको भएर अब स्वदेशी विदेशकै पर्यटकले चाहिँ अब धान्नुपर्छ अब हामीले बाहिरी कुरा होइन भनेर उनीहरूले एउटा अभियान नै चलाएका छन् नेपालले पनि अब नेपालीलाई नै घुमाउने खुवाउने त्यो अभियान चलाउनु पर्छ भन्ने कुरा त होला नि होइन यो घुमफिर नेपाल पनि भन्यो अब धेरै कुराहरू ल्यायो होइन तर त्यो प्याकेज गर्न सक्नुपर्छ प्याकेज गरेर गरायो भने राम्रै हुन्छ किनभने यहाँबाट सम्भावना छ यो ढलेको पर्यटन क्षेत्रलाई उठाउने सम्भावना छ हाम्रो एउटा यो तपाईँको गाउँ पर्यटन प्रबन्धन मञ्च भन्ने छ त्यो गाउँ गाउँमा गएर चाहिँ काम गरिराखेको हुन्छ त्यसको पनि म एउटा प्रमुख सल्लाहकारकै रूपमा छु मैले चाहिँ एक दुईवटा गाउँमा गएर अनुभव गरेको हामी त्यो होमस्टेमा बस्यौँ होइन एकदमै यहाँ बेथानचोक भन्ने ठाउँ मलाई त एकदम आराम लाग्यो माथि डाँडोमा चाहिँ एउटा मन्दिर छ बिस्तारै बिहान हामी त्यो ट्रेकिङ जस्तो पनि गर्न सक्ने राति चाहिँ गएर हामी चाहिँ गाउँको रहनसहनमा आरामसँग त्यो झिँगटी मुनि गएर घरमा गएर सुत्यौँ खाना त्यहाँ अनुसारको खाना खाइयो रिफ्रेस पनि भयो क्या कमसेकम एक दिन गएर बस्यो भोलिपल्ट आइयो त्यहाँ एउटा प्रोग्राम पनि गरियो कमसेकम राम्रो पनि भयो त्यहाँ सबले बुझे पनि धेरै भेटघाट पनि भयो भनेपछि यस्तो खालको कार्यक्रम चाहिँ नेपालैभरि हामी 77 जिल्लामा एउटै जिल्लामा 4-5वटा ठाउँ 10वटा ठाउँ छ चलाउनु सक्यो भने सम्भावना बोकेको यसतर्फ चाहिँ धार्मिक हिसाबबाट होस् या अन्य हिसाबबाट होस् चलाउन जरुरी छ यो सम्भावना अवश्य छ नभएको चाहिँ होइन जस्तो 2020 भनेर एउटा चर्चामा पनि आयो 20 लाख पर्यटक भित्राउने भनेर अब अहिले 2021मा छौँ हामी अब सरकारले त्यस्तो कुनै योजना ल्याउँदाखेरि राम्रो होला महामारीको बीच ल्याएको प्रोग्राम चाहिँ कतिको सफल होला आफ्नोमा छ हामी नेपाली दाजुभाइ चाहिँ हिँडिराखेका छौँ होइन मलाई चाहिँ यो ल्याउने यदि हो भने 2-3 वर्ष अगाडि ल्याउनुपर्छ 3 वर्ष अगाडि चाहिँ हामी कमसेकम 1 वर्ष अगाडि चाहिँ हाम्रो प्रचार फुल फेजमा भइसक्नुपर्छ हामीले एमएससी मार्फत यसको प्रचार गर्नुपर्छ गुडुल एम्बेसडरहरू हामीले पहिला तोक्यौँ त्यो ढिलो भयो तोक्नलाई 1 वर्ष अगाडि तोक्नुपर्छ उसको काम चाहिँ त्यो देशमा
पुरै प्रचार गर्ने होइन प्रोफेसनल बजेट चाहिँ नेपाल टुरिज्म बोर्डले व्यवस्था गर्नुपर्छ त्यसलाई इन्कम पनि उसले प्राप्त गर्ने भएर त्यसको चाहिँ नेपाल सरकार सिरियस भयो भने नहुने चाहिँ छैन तर महामारी भइरह्यो भने त हामीले गरेका प्रचार खेर पनि जान्छ विश्वको चाहिँ खेर गयो हामीले लाभै लिन सकेनौँ धेरै इन्गेजहरू भए ओपनिङ पनि हामीले यहाँ बसेर गऱ्यौँ तर कुरा के छ भने अब यहाँ गएर डोमेस्टिक लेभलमा गरेर के गर्ने आउने इन्भाइरोमेन्ट नै भएन होइन त्यो कारणले गर्दाखेरि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ यसको प्लानिङ भएर चाहिँ जानुपर्छ भन्ने तयारी गऱ्यो भने चाहिँ सम्भव छ है। जस्तो उद्योग वाणिज्य महासङ्घमा पनि तपाईँ आबद्ध हुनुहुन्छ है, त्यहाँ रहेर चाहिँ के गर्नुभयो तपाईँले? अब त्यहाँ मेरो 2-3वटा समिति छ। एउटा म पुँजी बजारमा सहसभापति छु, पर्यटनको समितिको नि म सल्लाहकार हो, उद्योग समितिको नि म सल्लाहकार हो। म चाहिँ अब यो टुरिज्म सेक्टरमा लामो समय लागेको अनि इन्डस्ट्रियल सेक्टरहरूमा पनि बसेर धेरै काम गरेको हिसाबबाट र अनि मेरो चाहिँ यो पुँजी बजार चाहिँ नयाँ फोरम हो। यो नेपाल उद्योग वाणिज्य महासङ्घकै इतिहासमा पहिलोपल्ट बनेको। यसको सभापति चाहिँ अहिले पुँजी बजारमा धेरै उपल्लो लेभलमा बसेर काम गर्ने अम्बिका प्रसाद पौडेल हुनुहुन्छ। उहाँ चाहिँ धेरै पुख्ता व्यक्ति हुनुहुन्छ र उहाँले पहिलोपल्ट आएर बनाउनु भयो। अहिले वास्तवमा ती पुँजी बजारै पो ठिक होला जस्तो मैले यहाँलाई अघि पनि भने वैकल्पिक अरू व्यवसायहरूको वैकल्पिक व्यवसायको रूपमा त्यो पो हुने हो कि भन्ने चाहिँ आइराखेको छ होइन। नेपाल उद्योग वाणिज्य महासङ्घले अहिलेको बजेटलाई स्वागत गरेका छ। अब कमिटीहरूले त्यसलाई जे कमिटीले के अरे फुल फेजको जुन बडीले गर्यो त्यसलाई त्यहाँसम्म गरिएको छ। अब सुविधा प्राप्त हुन्छ भन्ने छ। अब व्यवसायीहरू चाहिँ के छ भने त्यतिकै फ्री ट्याक्स गरिदियोस् भन्ने चाहिँ छैन, तर सुविधा होस्, काम गर्न सहजीकरण होस्, सहजीकरण सरकारले गरिदियोस् भन्नेमा हामी हो होइन। त्यो कारणले गर्दाखेरि त्यसतर्फ चाहिँ अहिलेको त्यति धेरै अप्ठ्याराहरू चाहिँ हामीलाई यो कोभिडले चाहिँ गराएको छ सरकारबाट चाहिँ त्यति। यो समितिमा आबद्ध भइसकेपछि तपाईँले पर्यटन व्यवसायको हकितको लागि चाहिँ गर्नु चाहिँ के भयो? अब यस्तो छ, यो समितिको काम भनेर चाहिँ व्यवसायहरूको हकितमा काम गर्ने नै हो। तर कुरा के छ भने यो कोभिडको बेलामा आयो, यो बिचमा हामी यो नयाँ कमिटी गठन भए चाहिँ पुसमा हो। पुसको 12-13 चुनाव भयो, त्यसपछि कमिटी बन्यो अनि फागुनपछि त्यो लकडाउनै भइहाल्यो। कमिटीले मुभ गर्दै थियो होइन। अब यसलाई छाता सङ्गठन हो नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको। सबै वस्तुगत व्यवसायहरूको छाता सङ्गठन भनौँ न, सबै चाहिँ जस्तो पर्यटनको वस्तुगत सङ्घहरूको चाहिँ छाता सङ्गठन हो। यसको भोइस चाहिँ महासङ्घ मार्फत एड्रेस हुन्छ अनि हामीले त्यो कमिटीमा लगेर हामीले सुझावहरू दियौँ। त्यो सुझाव चाहिँ उद्योग वाणिज्य महासङ्घले त्यो उसमा योजनामा जस्तो बजेटको सुझावमा हालिदियो र त्यो अनुसारको एड्रेसहरू भए। धेरै एड्रेसहरू भएको छ। अब अहिले हामीलाई चाहिने भनेको त अलि यो दुःखको बेलामा यी पुनर्कर्जका कुरा, करका कुराहरू अनि तपाईँको चाहिँ यो नवीकरणका कुराहरू। विगतमा यो अघिल्लो भेरिएन्टमा चाहिँ हाम्रो अघिल्लो खालको चाहिँ लकडाउनमा कम्पनीहरू नवीकरण हुन सकेका थिएन। ती नवीकरण गर्ने म्याच चाहिँ प्रदेश सरकारले अहिले फागुनमा सान्त 78सम्म गरिदिएको छ। त्यो पनि एउटा सुविधा हो, किनभने त्यहाँ पनि 10 लाखको ग्यारेन्टी, 5 लाखको ग्यारेन्टी यस्तो चाहिँ अब प्रोडक्टका कुराहरू छन्। ती कुराहरू मिलाउने कुराहरूमा सुविधा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घकै पहलमा ती कुराहरू भएको छन्। भ्याट ट्याक्सका कुराहरू जस्तो खच्चडले भारी बोकेको थियो हिमालमा गएर, खच्चडो भारी बोकेको भ्याट बिल कहाँ हुन्छ भन्नुहोस् त? कहीँ हुँदैन यो। त्यस्तोसम्म सरकारले चाहिँ त्यस्तो खालको निर्णय हिजो दिनु गरेको थियो, अहिले त्यो हटाइदियो। किनभने अब त्यो ढुवानी त्यहाँ अर्को सम्भावना छैन होइन। तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो भ्याट चाहिँ त्यो बिल जारी गर्न नपर्ने कुराहरू। सहरमा त हामी भ्याट बिल तत्कालै प्राप्त गर्न सक्छौँ, त्यहाँ त हामी त्यो गर्न सक्दैनौँ होइन। त्यही कारण ती कुराहरू गरेको छ। अब 2 किसिमको सेवा दिन्छ पर्यटन मन्त्रालयले। सङ्घीय मन्त्रालयको विभागले दिन्छ तपाईँको बेस क्याम्पभन्दा माथिका पर्मिटको कुराहरू गर्छ अनि 3 स्टार लेभलभन्दा माथिको चाहिँ नि नवीकरणहरू गरिदिन्छ होइन। अनि प्रदेश सरकारको जुन उपत्यका पर्यटन भनेर अहिले छ उसले चाहिँ तपाईँको 2 स्टारभन्दा तलको नवीकरणहरू, ट्रेकिङ ट्राभलहरूको लाइसेन्सहरूको कुराहरू चाहिँ उहाँले गरिदिएको छ। सहजीकरण त सहजीकरण गरेकै छ, त्यस्तो धेरै नराम्रोहरू छैन। तर हामीले व्यवसाय गर्ने इन्भाइरोमेन्ट चाहिँ रोगका कारणले बिग्रेको छ। यो रोग चाहिँ भन्ने कसलाई भन्दा भगवान्सँग प्रार्थना गर्ने र हामीले मापदण्डहरू अपनाउने, सरकारले निर्देशित गरेका कुराहरू हामीले चाहिँ नि अपनाउने, हामी सजग हुने भन्दा विकल्पहरू छैन। यसमा चाहिँ अब कसरी बाँच्ने र बचाउने भन्ने नै बचाउने। अब थप कुराहरू चाहिँ लगानीमै सरकारले दिनुपर्छ। खुलेपछि हामीलाई एकपल्ट महामारी हुन्छ, किनभने हाम्रो स्टाफको प्रेसर पनि हुन्छ। हामीलाई अहिले घरबाट पो घरबेटी लकडाउन छ भनेर मागेको छ, चुप्लाएर बसिरहेको अवस्था छ। त्यो सिद्धिएपछि त घरबेटी आउँछ नि त, ल के गर्ने हो भन्दाखेरि त त्यतिखेर सरकारले एउटा बिजुलीकै कति उठ्या होला होइन। बिजुलीकै हुन्छ। अर्को कुरा तपाईँको चाहिँ स्थानीय करहरू हुन्छन् होइन। ती कुराहरू चाहिँ अब हाम्रो कर त एक ठाउँमा मात्रै छैन नि, 5 ठाउँमा कर
कर यसो हेर्दै जाने हो भने तपाईँको फ्ल्याटमा तिर्ने 25 देखि 35% कर, अनि फेरि तपाईँको अन्य कर गर्दा 60-65% कर पर्छ। अमेरिकामा 35% कर तिरेर हुन्छ, हामी कहाँ 60-65% कर पर्छ क्या तपाईँको। सारा के करै कर, हरेक ठाउँ जुन डोरमा गयो कर। एक द्वार प्रणाली एउटा एकल बिन्दु एकल द्वार भनेर चाहिँ नि त्रिपुरेश्वरमा स्थापना भयो, त्यसको वेल फङ्सन भएको छैन, त्यसमा कर्मचारी नै छैन। अहिले अलिअलि गर्ने भनेर कुरा भइराखेको छ। तर कुरा के छ भने अहिलेको परिस्थितिमा चाहिँ व्यवसायलाई सस्टेन गर्ने हो भने खुलिसकेपछि पर्ने अप्ठ्याराहरूमा चाहिँ सरकारले ध्यानपूर्वक हेरिदिनुपर्छ र सरकारले ल्याएको बजेट चाहिँ नि राम्रोसँग कार्यान्वयन गर्नेतर्फ गइदिनुपर्छ। जो आए पनि देशको भलो हुने हो नि त, देशका व्यवसायीले पाउने हो, नागरिकले पाउने कुरा चाहिँ हेरिदिनुपर्छ। यो बजेटले दीर्घकालीन र तत्कालीन फाइदा चाहिँ के पुर्याउने देखियो? बजेट लागू हुने त अब साउने गदेखि हो होइन। अब भनिदिएको छ जस्तो पेन्डिङ कम्पनीहरू 10% बुझाएर हुने। जस्तो कम्पनी रेसारमा त धेरै कम्पनीहरू विगतमा काम नभएर यदि बसेका छन् भने 10% गरिदिने, टोटलमा 10% पेनाल्टी तिरेर चाहिँ नि यदि 1 करोड छ भने त्यसको 10% तिरेर तत्कालको फाइदा तत्काल त्यो गर्ने सुविधा गरिदिएको छ होइन। अब त्यो एउटा दर्तामा त्यो भयो। अब करमा पनि छ नभएको होइन। अहिले त कारोबार नहुने बेला 1% कर भनिदिएको छ। कारोबारै गर्न सकिँदैन भने तपाईँलाई 0% भने नि 1% भने पनि मतलब छैन। भयो भने त हामी जति भने त्यति तिर्छौँ नि, किन सरकारलाई हामी 25% तिर्यौँ भने त हामीलाई अर्को 25-30% फाइदा हुन्छ। कर्मचारी पनि फाइदामा जान्छ होइन, अन्य कुराहरू पनि फाइदामा जान्छ होइन। अब हुँदै नहुँदाखेरि त 0% कर भन्ने नि मतलब भएन होइन। तर जे ल्याएको कुरा नराम्रो छैन, दीर्घकालीन पनि छ। हाम्रो शङ्का अहिले चाहिँ कार्यान्वयनमै छ। यही सरकार रहिरह्यो भने त 100% गर्ला। तर अब फेरि सरकार परिवर्तन हुने हो कि बहुमत अहिलेको सरकार त्यो चिन्ताले पिरोरेको छ। त्यसले समस्या बानेको छ। हामी चाहिँ वफादार छौँ, किन हामी त अब जुझारु भएर काम गर्नुपर्ने, हाम्रो व्यवसाय नभए सस्टेन हुन गाह्रो छ। हामी अब इन्भाइरोमेन्ट भनेपछि हामी त काम त गर्छौँ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँको टेलिभिजन मार्फत पनि अब नेपालको पर्यटन उद्योग वाणिज्य लगायतका सेक्टरहरू यस्तो कोभिडको बेला महामारीको बेलामा 2-4 शब्द अब राख्न यहाँले जुन दिनुभयो मौका बोलाएर, त्यसको लागि पनि यहाँको टेलिभिजन र यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर हस्। आज हामीले कार्यक्रम विशेष संवादमा ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार रामशरण थपलियाज्यूसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।